नेपालगञ्ज बहुमुखी क्याम्पस परिसरमा बनाइएको क्वारेन्टाइन तोडफोड गरी भागेकाहरूमध्ये 11 जना जाजरकोटमा पुगेको अवस्थामा भेटिएका छन्। जिल्लाको भेरी नगरपालिका 11 का 11 जना मङ्गलबार राति जाजरकोट पुगेको भेरी नगरपालिकाका नगर प्रमुख चन्द्रप्रकाश घर्तीले जानकारी दिनुभएको छ। नगर प्रमुख घर्तीका अनुसार भागेर आउनेमा भेरी 11 का मदे लोहार, माया लोहार, केशर लोहार, कुमारो लोहार, लिले खटका, परवीर महतरा लगायत छन्। उनीहरू क्याम्पसबाट तोडफोड गरी फरार भएका थिए। भेरी नगरपालिका बाहेक शिवालय जुनिचाँदेमा समेत उनीहरूमध्ये प्रवेश गरेको आशंका गरिएको छ। जानकारीमा आएका 11 जनालाई स्थानीय प्रशासन र नगरपालिकाको पहलमा होम क्वारेन्टाइनमा राखेर परामर्श भइरहेको गर्तीले जानकारी दिनुभएको छ। पहिलो चरणमा 11 जना मात्र जाजरकोट पुगेका थिए भने थप 25-26 जनाको टिम आउँदै गरेको जानकारी प्राप्त आएको प्रमुख घर्तीको भनाइ छ। हामीले भेटिएका 11 जनालाई बुधबार घरमै गएर परामर्श दिएका छौँ। भारतबाट थप आउने टिमले नगरपालिकामा भाइरसको जोखिम बढाउने नगर प्रमुख घर्तीको भनाइ छ। उता भेरी नगरपालिका आधारभूत स्वास्थ्य शाखा प्रमुख निशा थापाले क्वारेन्टाइन तोडफोड गरेर फरार शङ्कास्पद 11 जनाको घर घरमै गएर स्वास्थ्य चेक जाँच गरी सबैको स्वास्थ्य अवस्था सामान्य भएको र उनीहरू होम क्वारेन्टाइनमा राम्रोसँग बस्नु भनेर सल्लाह सुझाव दिएको स्टार्टअप नेपालसँग टेलिफोन सम्वाद गर्नुभएको थियो। जो त्यो 11 जना उताबाट भागेर आएको भन्ने हामीलाई जो सूचना आएपछि हामीहरूले चाहिँ उनीहरूलाई स्वास्थ्य चौकी चाहिँ जक्तिपुरको नजिकैको भएको हुनाले हामीले स्वास्थ्य चौकी जक्तिपुरबाट स्वास्थ्य कर्मीलाई उनीहरूको घरमै गएर होम क्वारेन्टाइनको लागि चाहिँ हजुरहरूले भन्नुहोस् होइन, अरू चाहिँ बाहिरको कुनै पनि बाहिरका मानिसहरूसँग र बाहिरको कुनै पनि समाजको चाहिँ यसरी हेलमेट नआउनु भनेर हामीहरूले उहाँहरूलाई सम्झाउनको लागि बिहान हाम्रो स्वास्थ्य चौकी जक्तिपुरबाट जानुभएको थियो। उहाँहरूले चाहिँ आफूले पनि त्यो प्रोटेक्सनहरू अप्नाएर चाहिँ पिपिई अप्नाएर चाहिँ उहाँहरू आफै त्यहीमा घरमै जानुभयो। हाम्रो वडाध्यक्ष पनि जानुभएको थियो, वडाध्यक्ष अनि यहाँबाट सशस्त्रको सरहरू अनि जानुभएको थियो। सँगै गएर चाहिँ उहाँहरूलाई सबै कुराहरू होम क्वारेन्टाइनको बारेमा त्यसको चाहिँ कसरी गर्ने त्यसको फाइदा के हुन्छ अनि त्यो नगर्दा पनि तपाईँहरूलाई के असर पर्छ भनेर उहाँले सबै जानकारी पनि गराउनु भयो। त्यसको साथसाथै चाहिँ उहाँहरूले त्यो जति पनि आउनुभयो सबैजनाको हेल्थ चेकअप पनि गर्दाखेरि कुनै पनि अहिले लक्षणहरू नदेखेको हुँदा उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा राख्नलाई हामीहरूले सुझाव पनि दिएका छौँ र थप फेरि उहाँहरूलाई केही समस्या आएमा अनि फेरि स्वास्थ्य संस्था नजिकै भएको हुनाले स्वास्थ्य संस्थामा आउनु होला र फेरि पनि हामीहरूले 3 दिनपछि फेरि उहाँको घरमा गएर फेरि हेल्थ चेकअप गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ।